लौ रक्षा कहिले भन्छौ चण्डकाले कहिले भन्छौ दुर्गा कहिले भन्छौ चण्डकाले कहिले भन्छौ दुर्गा पापीहरूलाई संहार गरी मार्छौ ध्वजा ध्वजा मार्छौ ध्वजा ध्वजा सरस्वती तिमी सत्य रूपा सरस्वती तिमी सत्य रूपा शिवसँग पार्वती कृष्णसँग राधा दुर्गा भवानी को जय जय सरस्वती जय सावित्री जय सरस्वती जय सावित्री जय जय वेद माता हजुर बागलुङ जिल्ला नारायणस्थान गाविस वडा नम्बर 3 मा बस्ने स्वर्गीय पिता मनबहादुर खत्री माता भद्रकाली खत्रीको कोखबाट जन्मेका हामी 3 भाइ लोकबहादुर गंगा तुलसी र मनोहरबहादुर खत्री आफू जनताबाट अनुमोदन भए समयका विभिन्न कालखण्डमा सामाजिक क्षेत्रमा काम गर्ने अवसर प्राप्त भयो। पंचायत कालमा उपप्रधान पञ्च भई अन्याय र अत्याचारका विरुद्ध लड्दै न्यायको पक्ष लियौं, इतिहासको खोजी गरियो। तत्पश्चात 19 वर्षसम्म गाउँमा रहेका गरिब जेएनआर इमान्दार बेरोजगारी महिलाहरूका समस्याहरूलाई सहज र सरलीकरण गर्नबाट आत्मनिर्भर बनाउन सहकारी क्षेत्र साना किसान सहकारी संस्थामा सञ्चालकको रूपमा भूमिका निभाउने काम र शिक्षा क्षेत्रमा 2037 सालदेखि नै गरिब असहाय धौलागिरी अञ्चल वरपरका नाबालिकाहरूलाई अहिलेको जुग सुहाउँदो गुणस्तरीय शिक्षा प्रदान गराउन श्री आधारभूत निम्न माध्यमिक विद्यालयबाट अवसर अगाडि बढ्दै महत्त्वपूर्ण क्षेत्र खानेपानी पानी जीवनमा अमृत भन्दै यस गाविसमा पानी सङ्कट परेको अवस्थामा जनताहरूको साथ दिँदै बोकुहरूको सङ्गठनबाट आफूले जोखिम मोलेर भए पनि आंशिक पानी पूर्ति गर्ने काम गर्दै यस माविको चौतर्फी विकास र गुणस्तर शिक्षालाई सहयोग पुगोस् भन्ने हेतुले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्दै आइरहेको छु भन्दै नरबहादुर खत्री हाम्रा दाता उहाँको धर्मपत्नी नन्दादेवी खत्री बागलुङ जिल्ला नारायणस्थान 314 दानको रकम पुरानो 10,115 आयोजकको 2000 अहिलेको 39,000 जम्मा रकम 51,115 उहाँका छोरा बुहारी प्रेम बहादुर कमला अर्जुन अन्जु प्रवीण जमुना प्रदीप ईश्वर पवन
हजुर उहाँहरूलाई हामी आमन्त्रण गर्दछौँ बाँकी गुरुदेवमा आदरणीय श्रद्धालुजनहरू नरबहादुर खत्रीजी नन्ददेवी खत्री बागलुङ जिल्ला नारायणस्थान गाविस 3 चौर निवासी हुनुहुन्छ। आदरणीय उहाँहरूको परिवारबाट यज्ञमा यज्ञको पूर्ण सफलताको कामना गर्दै 39,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। यस पूर्व 10,115 विद्यालयका लागि दानदाताका परिवारमा सरबहादुरहरू प्रेम बहादुर कमला अर्जुन अन्जु यसै गरी प्रवीण जमुना प्रदीप ईश्वर पवन लगायत परिवार छोरी कुसुम राम बहादुर ज्योति मेघ बहादुर नाति नातिनीहरू पूर्णमा अनुष्का त्यसै गरी ऋषिका प्रजिता ऋषिक अनुष स्वच्छ लगायत परिवार। धन्यवाद सबैमा सुख शान्ति समृद्धि र प्रगतिको कामना गर्दछु। जय जय होस्। उहाँहरूको दानका शेष जस्तो 51,115 प्राप्त भएको छ। धन्यवाद। दानदाता नरबहादुर खत्री परिवारलाई आभार गर्दछु। कृपया आग्रह पनि गर्नुहोला। जय जय होस्। बोली गोविन्द भगवानको कृष्ण कन्हैयालाल को जय राम। आउनु फेरि पनि प्रसन्न जोड्छु भागवत कथाको समय। श्री कृष्ण गोविंद हरे मुरारी हे नाथ नारायण वासुदेव। जगत को अधिपतिले गृहस्थ धर्ममा प्रवेश गरिबक्सनुभयो। रुक्मिणीलाई हरण गरेर जानुभयो। दाजुको विवाह पश्चात ब्रह्म परमात्मा भगवानले रुक्मिणीका साथमा पानी गर्नुभयो। भगवान गृहस्थ धर्ममा प्रवेश गरिरहेका परमात्मा प्रभुका आज पंचचरण वृत्तान्त अगाडि बढिरहेका थिए। आनन्द गृहस्थ लीलामा रमिरहनु भएका थिए। फिर भगवान कृष्ण भन्ने कदमा सतराजुक नामक परमात्मा भगवान सूर्यका परम प्रिय भक्त मणिको मालाले पाइदिएर सुशोभित भएर अगाडि हेरेका थिए। कृष्णका सहयोगीहरूले भनेका थिए, हे प्रभु सूर्यनारायण हजुरलाई भेट्न आउनुहुन्छ प्रभु भने। बाबु सूर्य होइन, सूर्यका भक्त सतराजु मणिको मालाले सुशोभितसँग सूर्यसँग केही सम्झिन्छन् भन्नुभयो। नजिकै आएको सतराजुलाई मणिको माला तिमीले गर्दा राजा महाराजाका भए जहाँ देख्नुबाट भनेर हिँडेका सतराजुको माने तिम्रो सामान तिमी विचार गर भन्नुभयो। जगतको अधिपति परमात्मा एक दिनको समय सतराजी घरमा बसिरहेको बेलामा सतराजीको भाइ प्रसन्नले त्यही माला लगाएर शिकार गर्न जङ्गलमा गयो। माल पाएर चाल भएन अनि माला पनि छैन, भाइ पनि छैन। कृष्णले मायाले पति पनि त्यो कृष्णले छोडेछ, माला पनि हरायो, भाइ पनि छैन भनेर भगवान कृष्णलाई झोको चोर भएर भाइ पनि कृष्णलाई चोर भनेर लाग्यो। आरोप पायो भगवान कृष्ण आरोप पक्षका लागि मणिको माला खोज्दै भयो। जङ्गलमा पुगिबक्सनुभयो। जगतको अधिपति प्रभु परमात्मा भगवान खोज्दै जाँदाखेरि प्रश्न लासले देख्नुभयो। अलि पर जाँदा भालुको छाप र यतातिर सिंहको छाप देख्नुभयो। भालु र सिंह लड्दै जाँदाखेरि सिंहले भालुले परास्त बनाएर मणिको माला लिएर गएका रहेछन्। पैतला नाम खोज्दै जानुभयो। मोडाहरूका निकटमा पुग्नुभयो। मोडाभित्र प्रवेश गर्दा जामवती कन्याका हातमा मणिको माला देख्नुभयो। भगवानले माग्दै जामवती रुन थाले। जामुवान भालुले देखे भगवानका निकटमा आए। युद्ध लड्न तयारी गर्दा थिए। राजा भगवान लड्न थाल्नुभयो। 17 दिनसम्म युद्ध लड्दै जानुभयो। एकै पराक्रम लड्दै जाँदा 27 दिन बित्यो। एकै पराक्रम देखेर जामुवान नामक भालुले प्रभुका शरणमा परे। हे प्रभु हजुर को हुन्छ भगवान, यस्तो साधारण पराक्रम त छैन हजुरसँग। हजुर दिव्य पराक्रमका साथमा हुनुहुन्छ। मेरा निकटमा अनवरत 27 दिनसम्म युद्धमा जुटिरहनु भएको छ। साधारण व्यक्तिका जुन हुनु हुँदैन भगवान को हुन्छ प्रभु। हे बाबु त्रेता युग राम द्वापरको कृष्णमय होगा वो जामवान भनेर जामवानले भगवानले निवेदन गर्नुभयो। हे प्रभु म हजुरको प्रत्यक्षमा रहेको भगवान। त्रेता युगमा मैले मेरी छोरी हजुरलाई दिन खोजेँ, हजुरले अहिले मिल्दैन भन्नुभयो।
द्वापरसम्म प्रतीक्षा गर भन्नुभयो हजुरको प्रत्यक्षमा रहे हरि मैले गल्ती गरेछु नजानेर यो मणिको माला पनि लिनुहोस् मेरी जामवती कन्याले पनि हजुरले स्वीकार्नुहोस् भनेर भगवानले मणिको माला सहित जामवती कन्या प्रदान गरेर भगवानले स्वीकार्नुभएको त्यहाँबाट सरासर सत्राजितका निकटमा भगवान आउनुभएर हे दाजु हे सत्राजित हजुरले मलाई झुटो चोरको आरोप लगाएर सुनाउनु त्यही भएर नबुझिकन आरोप लगाउनु हुँदैन कुरा काट्नु हुँदैन दाजु ल हजुरको यो मणिको माला भनेर भगवानले सम्झाउँदै मार्ग प्रदान गर्दै निवेदन गर्न थाल्नुभयो राजाले समन्तक मणिको माला पार समन्तक मणिको माला पार हुरगत हुँदा राजु बानी सपार जे भन्नु छ अगाडि नै भन्नुपर्छ प्रश्न वक्ता सुखी भए अर्काको पछाडि कुरा काटियो भने आफू पनि राम्रो कुरा भन्दैछ भने पनि नराम्रो हुन्छ एक काम दुई काम मैदान हुँदै जाँदा के हुन्छ जे भएर जे भन्नु छ अगाडि नै भनिहाल्ने है आज सत्राजितका निकटमा हे दाजु हजुरले मलाई झुटो आरोप लगाउनुभयो चोरकै नचोरेको चोर भन्नुभयो ल यो हजुरको मणिको माला लिनुहोस् भनेर दिँदाखेरि सत्राजित भन्छन् भगवान मैले हजुरलाई चिनेर जान्न सकिनँ देख्न सकिनँ मणिको माला पनि चाहिँदैन प्रभुता राख्न सकौँ सत्य भाव नामरीको कन्या छन् मणि जस्तै यिनलाई बरु हजुरले स्वीकारी गर्छु भन्नुभयो भइगयो त दाजु हजुरको साथमा एउटै कन्या मणिको माला अहिले लगे पनि मेरै हो पछि लगे पनि मेरै हो घर गई बस्ने त हो भन्नु बरु माला हजुरले राखी अक्षरा कन्या चाहिँ मैले लिएँ भनेर सत्यभामालाई भगवानले ग्रहण गर्नुभयो यसरी रुक्मिणी कालीन यतातिर जामवती र सत्यभामाका साथमा भगवानले पानी ग्रहण गरिरहेको सुन्यो लीलाक्रमले परब्रह्म परमात्मा भगवान अगाडि बढाउँदै हुनुहुन्छ सङ्गथा नारायण हरे आधुनिक सदनभक्तजनहरू दाताकर्मको सहयोगी साथ प्रदान गरिरहनु भएको छ समन्तगिरी बाबा त्यसै गरी आमा सरस्वतीगिरी परिवार पदमगिरी हुनुहुन्छ रिनाकला गिरी नारायण स्थान चौरदेखि हुनुहुन्छ 51,111 दान प्रदान गर्नुभएको छ धन्यवाद ताली बजाएर सम्मान प्रदान गरौँ सुरबहारीहरू डोलेन्द्रगिरी देवीगिरी जगतगिरी केवलागिरी टिकारामगिरी शारदागिरी त्यसै गरी छोरी कुमारी लगायत परिवार नाति नातिनाहरू सोनी नवीन रेणु सौगात गणेश निगम सौरभ गिरी परिवार धन्यवाद 51,111 दान राशि ताली बजाएर सम्मान प्रदान गरौँ जय जय स्वर्गीय बुबा रत्नमान श्रेष्ठ र आमा स्वर्गीय तिपुली श्रेष्ठको स्मृति गर्ने ओम लाल श्रेष्ठ परिवार तिनकुमारी श्रेष्ठ नारायण स्थान 5 हटियाबाट हुनुहुन्छ 35,101 रुपियाँ दान प्रदान गर्नुभएको छ धन्यवाद जय होस् ईश्वर श्रेष्ठ राजु श्रेष्ठ छोराहरू हुनुहुन्छ यसै गरी छोरीहरू कमला श्रेष्ठ आशा श्रेष्ठ विष्णु श्रेष्ठ गङ्गा श्रेष्ठ लक्ष्मी श्रेष्ठ नाति नातिनाहरू आशिष श्रेष्ठ आरती त्यसै गरी नयन श्रेष्ठ सचिना स्मृति आरती र अञ्जली लगायत परिवार बन्धमा सबै धन्यवाद यहाँ सबैमा आभार व्यक्त गर्दछौँ दान राशि 35,101 रुपियाँ ओम लाल श्रेष्ठ परिवार धन्यवाद दातागिरीको पृथलाल सार्की स्वर्गीय बुद्धिसरा सार्की नारायण स्थान 4 चौरदेखि हुनुहुन्छ 33 चौरदेखि हुनुहुन्छ 35,105 रुपियाँ दान प्रदान गर्नुभएको छ धन्यवाद साथमा परिवारका सदस्य टोप बहादुर टेक बहादुर अर्जुन र प्लब बहादुर भूपिन योगेन्द्र विपिन सार्की परिवार हुनुहुन्छ उहाँहरू सीता डल्ली माया उजुली मीना लक्ष्मी छोरी मैया र सुनेत्रा नातिनी बहादुर पूजा
विनोद इसगरे विलास वीरेन प्रवीण आयुष अस्मिन विना श्रिया प्रिया प्रियंका रेणुका रोहन सुशांत पनातिनी लगाए समस्त परिवार धन्यवाद प्रीतिलाल सारथी परिवार द्वारा 35,105 दान प्रदान गर्नु भएको छ। जय जय होस्, ताली बजाएर सम्मान प्रदान गरौँ। धन्यवाद। भजन मनाज्दै गर्नु है बोलेको विनोदा परिवारले प्रभु कृष्ण जी हेरा हेरा मुरारी सुहावनी, कृष्ण जी हेरा हेरा मुरारी सुहावनी, गभनीको गति भावनीको भावना हो गभनीको गति वालवर्णन्तले तारसह सल्दै छैन
कृष्ण काले मंगल करा जगत का पते हे कृष्ण काले मंगल गरुपति कति तथा वैद्यवास का कामना गर्ने श्रीमती पार्वती खड्की परिवारको दर्शन हुनुहुन्छ नारायण स्थान सहरबाट उहाँले एकदमै 35,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोड्न परिवारलाई धन्यवाद अर्पण गरौँ। यस पूर्व पनि 15,101 दान प्रदान गरिसक्नु भएको छ। दानदाताको परिवारको सदस्य कृष्ण बहादुर, दुर्गा बहादुर कत्री, छोरा बहादुरहरू, यसै गरी समुद्र कत्री, चन्द्रकला कत्री लगायत परिवार श्री इन्द्र कार्की, तारा थापा, जय रुद्र कार्की, गणेश थापा, नाति नातिनाहरू सुभाष, सुरेश, सन्तोष, यसै गरी दीपक, विक्रम, दुर्गा, नाति नीता थापा, शिवानी, रोशनी खत्री, कमला, नातिनी बहारी गीता, त्यसै गरी नातिनी जय अशोक कुमार थापा लगायत समस्त परिवार धन्यवाद। शिक्षा प्रेमी समाजसेवी व्यक्तित्व हुनुहुन्छ आदरणीय श्रीमती पार्वती खत्री परिवारका तर्फबाट यज्ञमा 35,000 रुपियाँ दान प्राप्त भएको छ। धन्यवाद। जय जय होस्। आभार व्यक्त गर्दछु। त्यसै गरी दाताको रूपमा आफ्नो स्वर्गीय श्रीमान वैर बहादुर खत्रीको वैकुण्ठवासको कामना गर्दै श्रीमती नयना कुमारी खत्री परिवार दाताका रूपमा हुनुहुन्छ 36,108 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय होस्। आभार व्यक्त गर्दछु। छोरा बुहारीहरू अमृत बहादुर खत्री, टीका बहादुर खत्री, कुहारी मन्जु खत्री, कुसुम खत्री, त्यसै गरी विष्णु कुमारी रोकाहा, जय नारायण रोकाहा, आयुष रक्षा कृषा, कृपा, रमन, दीपा, दिपिन्द्र रोका लगायत परिवार धन्यवाद। आदरणीय दानदाता नयना कुमारी खत्री परिवारको तर्फबाट 36,108 दान प्रदान गर्नुभएको छ। आभार व्यक्त गर्दछु। पाउनुहोला। जय जय होस्। धन्यवाद। र मैले देखिरहेको छु आदरणीय आमा मानकुमारी गिरिज्यू, यसै गरी सरस्वती भण्डारीज्यू एक परिषदमा सहयोग भइरहनु भएको छ। राष्ट्रिय परोपकार महासङ्घ नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ सरस्वती भण्डारीज्यू। मानकुमारी गिरी आमा राष्ट्रिय परोपकार महासङ्घ नेपाल जिल्ला कार्य समिति पर्वतको उपाध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत गर्दछु। जय जय होस्। धन्यवाद। बोली गोविन्द भगवानको सुन
जय जय हो। धन्यवाद दानमाताजीहरूलाई आभार अर्पण गर्दछौँ। स्वर्गीय पिता रतन गिरी र स्वर्गीय माता कृष्ण कला गिरीको स्मृति गर्दै शालिक रामगिरी मानकुमारी गिरी परिवारदाताका रूपमा यति वर्षमा हुनुहुन्छ आदरणीय मानकुमारी गिरीज्यू पर्वत जिल्ला शिवालय नगरपालिका वडा नम्बर 10 निवासी हुनुहुन्छ। यज्ञमा यज्ञको पूर्ण सफलताको कामना गर्दै 35,105 रुपियाँ दान प्रदान गर्नुभएको छ। जय जय होस्। ताली बजाएर धन्यवाद अर्पण गरौँ। विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ धर्मगानी अञ्चल बागलुङ जिल्ला 4 निवासी आदरणीय आमा वसुन्धरा गिरी र बुबा प्रताप गिरी त्यसै गरी छोरी मानकुमारी गिरी हुनुहुन्छ। उहाँ माइतीको सम्झनामा विद्यालयको अनलाइन प्रगतिका लागि भन्दै दान दिन आउनुभएको छ। चेली हुनुहुन्छ यस गाउँकी आदरणीय मानकुमारी गिरीज्यू। धन्यवाद उहाँलाई आभार अर्पण गर्दछौँ। जय होस्। त्यसै गरी दानदाताका रूपमा पति स्वर्गीय कृष्ण कुमार श्रेष्ठको पुण्य स्मृतिमा सुवर्ण कुमार श्रेष्ठ स्वर्गीय कृष्ण कुमार श्रेष्ठ नारायण स्थान 5 हटियादेखि हुनुहुन्छ। अक्षयको स्वर्गीय कृष्ण कुमार श्रेष्ठ अक्षयको स्थापना गर्ने गरी यज्ञमा दानदाताका रूपमा दान प्रदान गर्दै सहयोग पुर्याउनु भएको छ। उहाँले यस यज्ञका अवसरमा 3,51,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया ताली बजाएर धन्यवाद अर्पण गरौँ। यसभन्दा पूर्वको दान 1,50,000 गरी उहाँद्वारा 5,01,116 रुपियाँ दान प्राप्त भएको छ। जय जय होस्। धन्यवाद। जोरदार ताली। बोले कृष्ण कन्हैया लाल को। हजुर यस विद्यालयका पूर्व प्रधानाध्यापक सुवर्ण कुमार श्रेष्ठ 4 दशकसम्म शिक्षा क्षेत्रमा आफ्नो जीवनको ऊर्जाशील समय लगानी गरी सफल शिक्षक कुशल प्रधानाध्यापकको रूपमा जिल्ला तथा समग्र देशमा नै चर्चामा आएको नाम हो। दुई पटक राष्ट्रिय शिक्षा पुरस्कारबाट पुरस्कृत उहाँ यस विद्यालयको प्रहरमा कार्यरत रहँदा बेलायतको भ्रमण गर्ने सुअवसर प्राप्त गर्नुभएको थियो भने रोटरी क्लब अफ तिलोत्तमाको राष्ट्रिय रूपमा उत्कृष्ट काम गर्ने महिलाहरूबाट छनौट भई पुरस्कृत हुनुभएको थियो। यसबाहेक जीवनको पूर्वार्धदेखि नै उहाँ महिलाहरूलाई उत्थान गर्न कसरी सकिन्छ भन्ने चिन्तनका साथ आफ्ना छरछिमेकका महिला दिदीबहिनीहरूमा जागरण ल्याउने काममा क्रियाशील रहनुहुन्थ्यो। महिला भएर पनि कोही पुरुषभन्दा कम क्षमता कहिल्यै नदेख्ने उहाँ विक्रमसम्म 2032 सालमा हाल बानाबचार निवासी स्वर्गीय कृष्ण प्रसाद श्रेष्ठ जो निजामती सेवा अन्तर्गत मालपोत विभाग काठमाडौँमा शाखा अधीन पदमा कार्यरत हुनुहुन्थ्यो। उहाँसँग वैवाहिक सम्बन्धमा अनुबन्धित हुनुभएको थियो। विवाह भएको वर्ष नबित्दै कल्पनै गर्न नसकिने घटना घट्यो। करिब 25 वर्षको उर्वर अवस्थामा पति कृष्ण कुमार श्रेष्ठको असामयिक निधन भयो। त्यसपछि तिनीहरू परिवारमा एकल महिला भए पनि सङ्घ संस्था समुदायमा नेतृत्वदायी भूमिकामा हालसम्म रहिरहनु भएको छ। परिवारको हकमा उहाँको एक छोरी बबिता श्रेष्ठ जसको विवाह भइसकी एक नाति अभिश्रेय श्रेष्ठ र रमेश श्रेष्ठ उहाँका ज्वाइँ जो पेसाले इन्जिनियर हुनुहुन्छ। नेपालका विभिन्न कार्यालयमा सेवा गर्दै हाल युरोपतिर वैदेशिक रोजगारीमा हुनुहुन्छ। दिवंगत पतिको वैकुण्ठवासको कामना गर्दै उहाँको पुण्य स्मृतिमा भविष्यमा स्तरोन्नति गर्दै प्रतिष्ठानमा रूपान्तरण गर्ने लक्ष्य राख्दै अहिले रु 3,51,115 मूलधन राशि कायम गरी कृष्ण कुमार श्रेष्ठ अक्षयकोष स्थापना गरी सोको ब्याजबाट विद्यालयलाई अति आवश्यक पर्ने शिक्षक तलब भत्ता र गरिब तथा जैन छात्रवृत्तिको लागि खर्च गर्न गराउन विधान तयार गरी विद्यालयले समिति निर्माण गरिने र हाल आफूले संरक्षकत्वको मात्र जिम्मेवार लिने गरी अक्षयकोषको स्थापना आजैका मितिमा घोषणा गर्नुभएको छ। यस महान कार्यका लागि सुवर्ण कुमारी श्रेष्ठलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यस अक्षयकोषले विद्यालय एवं समग्र पक्षलाई धेरैभन्दा धेरै सेवा सहयोग दियोस् भन्ने हामीले आशा राख्दछौँ। जसरी यस विद्यालयलाई आजको अवस्थामा ल्याउन उहाँबाट योगदान भयो उहाँ पुग्दा पनि जे गर्दा पनि विद्यालयले खर्च भर्न परेन। प्राप्त गरेका पुरस्कारका धनराशिहरू पनि विद्यालयलाई नै हस्तान्तरण गर्नुभयो सेवा गर्नुभएको थियो। त्यसै गरी यो कोषले पनि सहयोग पुर्याओस् भन्ने कामना गर्दछौँ। धन्यवाद। धन्यवाद। जय होस्। साथमा सँगसँगै अरू दाताहरू हुनुहुन्छ। स्वर्गीय बाबा जेठनारायण श्रेष्ठ र स्वर्गीय आमा माया श्रेष्ठको स्मृतिमा छोरीबहिनीहरू विमला श्रेष्ठ श्री प्रसाद श्रेष्ठ निर्मला श्रेष्ठ दीपक श्रेष्ठ शर्मिला श्रेष्ठ हरि श्रेष्ठ त्यसै गरी प्रमिला श्रेष्ठ अरविन्द श्रेष्ठ प्रेम श्रेष्ठ सुनिता श्रेष्ठ सन्त श्रेष्ठ सन्जावाली टिमबाट हुनुहुन्छ। विद्यालयको नयन र प्रगतिका लागि भन्दै 51,115 दानदाताको रूपमा सरिक भएर परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। एकपल्ट दातालाई ताली बजाएर सम्मान प्रदान गरौँ। नाचेर पुण्य अर्जन गर्नुहोला। भजनमा सर गरिदिनु अनुरोध गर्दछु। जय होस्।
बोले गोविंद भगवान को राधे राधे दा तेरा पार करने हो जिंदगी को घर छैन कैले करने हो राधे राधे दा तेरा पार करने हो लाग्छ आफूलाई पर्दा पछि चाहिँ काम लाग्छ आफूलाई पर्दा फेरि प्रसङ्गलाई जोड्छौँ भागवती अमृत कथा आदरणीय सदनहरू दानदाताहरूले दान सहयोगका साथ राख्नु भएको छ। प्रसङ्गलाई अगाडि बढाउँदैछौँ, धैर्य धारण गर्दै गर्नुहोला। भागवतका कथा प्रसङ्गहरू शेष पाठन आज गर्नु भएको छ। हजुर पार्वती खत्री भर्खरै सभानायक भएर हाम्रो सामु साइडमा बसिरहनु भएको छ। उहाँकी नातिनी दुर्गा बहादुर खत्रीकी छोरी रीता केसी थापा यसै विद्यालयको पहिलो एसएलसी ब्याचको क्लास टपर विद्यार्थी हुनुहुन्छ र हाल लेखनाथ कास्कीबाट विद्यालयको शैक्षिक उन्नयनको लागि 10,105 प्रदान गर्नुभएको छ। साथै मायाकीको शुभकामना पनि उहाँले व्यक्त गर्नुभएको छ र मायाकी सफलताको कामना गर्दै फेरि सहयोग थप्ने अपेक्षा राख्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। सम्मानको लागि अगाडि राखिदिनु हजुर धन्यवाद। आउनुहोस् प्रसङ्गलाई जोड्छौँ भागवती अमृत कथा। हरे राम श्री कृष्ण गोविन्द हरे मुरारी नारायण नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी प्रभु परमात्मा भगवान जब ग्रेस धर्म प्रवेश में राजा भगवान कर्म से आपने ग्रेस धर्म लीला धारी जगत को अधिपति का नाम भौमासुर नाम को देखते घरे घर निंदित कर्म और गवारे में भौमासुर नगर समझाव भयो रामरी कन्या जति हाम्रा भन्ने बन्ने मेरो भयो खानामा हाम्रो 16,108 राजसी विभागहरूले संकल्प गरे रामका जति हाम्रा 16,100 पुऱ्याएका 8 बाँकी रहेछ। भगवानले पापाले पुऱ्याउनु भयो। बाबु के गरी सन्निहित गर्ने भगवानले सम्झाउँदै हुनुहुन्थ्यो। भौमासुर प्रभुका साथमा तर्कर्म गर्न थाल्यो। जगतको अधिपति ब्रह्म परमात्मा भगवानका साथमा युद्धको तयारी गर्यो। लड्दै लड्दै भगवान जानुभयो। भौमासुरका सहयोगी श्री भौमासुरलाई परमात्माले बन्देलाई रक्षाउनुभयो। बन्दी गृहमा रहेका जनहरूलाई बन्धमुक्त गराउनु। तब परमात्मा भगवान मनुष्य जाओ आफ्नो गरेका तर्फमा 16,100 कन्या प्रभु अब कहाँ जानुभयो। हजुरले भौमासुरलाई बन्द गरेका भाइ भौमासुरका पत्नी हुन्थ्यो।
स्वर्गसात पारिजातले कनन मिठो मिठो प्रत्येक साथ भगवान उनकी प्रत्येक पत्नी लागे से भगवान वसंत मात्र अरु लगे भगवान की माई जब मैं भगवान की प्यारी रहे भगवान के मलाई मात्र साथ यो घमंड चढ़े को देखी सके कशी भगवान ने एक दिन 16,108 समय ले एक हम बोलावं है साहेब कति भाई बलिवा आणि जे ही महाराणी रुक्मिणीला आघाडी दाखवलं हे रुक्मिणी मला कशी खुशी होते आहे क्या बात भगवान येते का आघाडी मला समजलं भाई मला थोड़ी पर्दे आघाडी आगे दिन भगवान ने गाली गाली हे के भी चढ़े के वहां कि आपले के खाने की सेवा कि राम ऋषि घनी खाने की सेवा नहीं अनवर में नंबर के भी चढ़े कि मैले दुनिया मन पर आएर नि आएर एउटा पत्र पठाए कि यो मर्छु भगवान नलाई भनेर मैले तिमीलाई हरण गर्न होइन रुक्मिणी भन्नुहुन्छ भगवान अब रुक्मिणीलाई चिन्ता पनि हेरे माया गर्नु जस्तो लागेको थियो भगवानले यतिका शब्दका अगाडि बोल्दा भगवानले मलाई कोही गाली गर्नुभयो हे भगवान भनेर काको छोडेर धरो हुन थाले अरू सारा पत्नीहरूलाई लाग्यो 16,107 लाग्यो भगवानले प्यारी रुक्मिणीलाई त्यसरी गाली गर्नुभयो भने हाम्रो के चाल होला आजदेखि घमण्ड गर्नु घमण्ड सत्य त्यति मात्र कहाँ हो रुक्मिणीलाई भगवानले निवेदन गर्ने पुकार गर्ने प्रार्थना गर्ने सम्झाउँदै हुनुहुन्छ राजा तिम्रो हाम्रो बन्धन टुट्यो सुन्यो माया गरी तिम्रो हाम्रो बन्धन टुट्यो सुन्यो माया गरी मलाई त मन पर्ने सूर्य की छोरी भगवान श्री किशोरी आज काले दिन होने हेरे तेरे तिमिली मलाई तो आज घमंड जगाए तेरे मेरा निकट में आगे तिमी बाबा का प्रिय भयो भनेर उनीले भगवान ने गाली गरेको छ हो राजा सारा पत्नीहरुको घमण्ड पूर्ण भयो भगवानले 16,108 घमण्ड उतारेर गृहस्थ धर्मलाई सूर्य गृहले अगाडि बढाइएको छ लोक परमात्मा 16,108 सूर्य गृहका साथमा गृहस्थ धर्मलाई अगाडि बढाउँदै हुनुहुन्छ परमात्मा भगवानले रचना गरेका कारण ब्राह्मण मुनिले सारा गृहस्थ धर्मलाई अवलोकन गर्दै जहाँ गए परमात्मा भगवानको दर्शन पाइ बस्नुभयो र भगवानले घरले प्रार्थना गर्दै पुकार गर्दै प्रभुलाई बारम्बार निवेदन गर्दै प्रार्थना गरिरहनु भएको थियो राजा यो पनि हरिको त्यो पनि हरिको सारा संसार हरिको म पनि
सुखदेव से परीक्षा निशान मार्ग वर्णन में साधना के होम शांत भक्ति संग कथा नारायण हरे हरे जय श्री महापुराण को जय आदमी सदा भक्त जनालो स्वर्गीय माता देवरूपा को समझनमा बाबा गंगाधर आचार्य लगायत समस्त पितृयुक्त स्मृति गर्ने पूर्व शिक्षक गणेश माविका आदरणीय सुरेन्द्र आचार्य जो यज्ञमा दानदाता गरेको सही दिनुभएको छ। साथमा बिना आचार्य नारायण स्थान चार चौधरीबाट हुनुहुन्छ। यज्ञमा अहोरात्र खटिरहनु भएको छ। राजु दिलीप प्रसाद आचार्य, योगानन्द आचार्य, राजेन्द्र आचार्य उहाँहरूको परिवारबाट यज्ञमा आदरणीय दानदाता सुरेन्द्र आचार्यज्यू परिवारद्वारा 51,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली धन्यवाद। दीदी हीरा देवी पौडेल, तारा तिवारी, त्यसै गरी जेनिस आचार्य, छोरा प्रकाश, प्रमोद, प्रदीप अमन, समीर, त्यसै गरी रनीश आचार्य, जेनिस आचार्य, श्रीहरो बिन्दु इन्दु अनु प्रतिभा प्रियंका आचार्य परिवार, उहाँले विनिता पूजा आचार्य, त्यसै गरी कृति अरुण कस्तुप, कृतन प्रतिशा र प्रवीष नाति नातिनाहरू धन्यवाद। आदरणीय दानदाता सुरेन्द्र आचार्य परिवारलाई आभार अर्पण गर्दछौँ। अहिले अहोरात्र यज्ञमा खटिरहनु भएको छ। यहाँलाई जानकारी रहोस्, उहाँको ससुराली घरमा हामी बसिरहेका छौँ। हामी बस्ने घर कोही पनि हुनुहुन्न। हामीलाई एक हप्तामा दान दिनुभएको छ, त्यसपछि पाइने गए थाहा छ। हाम्रो घरगती बा अमेरिका हुनुहुन्छ। घर पनि आश्रम जस्तै छ। फेरि अब के गर्ने, कति सुनसान आदरणीय ल्याउता यी सहयोगले साथ प्रदान गर्ने परिवारलाई एकपटक ताली बजाएर धन्यवाद अर्पण गरौँ। जय जय हरि हरि जगत हरि सारा संसार बनायो कसरी हरि जगत हरि सारा संसार बनायो कसरी हरि जगत हरि सारा संसार बनायो कसरी सनील सुनारको स्मृतिमा बाबा गंगा बहादुर सुनार, आमा सरस्वती सुनारज्यूले महागीको पुरानो दान राशि 10,111 मा 15,525 थप गर्दै 25,636 रुपियाँ पुर्याउनु भएको छ। धन्यवाद अर्पण गर्दछौँ। गंगा बहादुर सुनार परिवारलाई सम्मान ग्रहणलाई आमन्त्रण गर्दछौँ। आउनुहोस् त फेरि पनि प्रसङ्गलाई जोड्छौँ। भागवतको अमृत कथा आज गीतको समापनको दिन छ। कार्यक्रम सकेरै जानु होला। सबैलाई अनुरोध छ। हरे राम श्री कृष्ण गोविंद हरे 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 राम हरे राम वासुदेव देवर सिंह नारद मुनिलाई भगवानले आफ्नो 16,108 गृहस्थमै
दर्शन लेने अलौकिक प्रभु का दर्शन पाए नारद मुनि आश्चर्य प्रकट हे भगवान कस्तो लीला जहाँ आए कई परमात्मा अग्र का दर्शन पाए प्रभु वंदे भगवान वंदे प्रार्थना करे वचन में अनि प्रभु का श्रवण परि वचन में भगवान का मार्ग अलग ही वचन में राजा इसी ग्रीष्म नर्मदा रमते जाना दुखमा सहायता पूर्व जानी सोच करने का भगवान अस्त्र पर जाने तैयारी आप हो जानो प्रभु आप हो ताज भगवान त्रिथाटन के निमित्त भगवान ने निवेदन करी वचन में ताज भगवान त्रिथ कर्म कलानी सवार होना पड़ेगा ताज भगवान त्रिथ बताया गया है आप प्रक्रम परमात्मा भगवान एत हस्तिनापुर नामर का नगरी का सर्व जगत को अधिपति प्रस्थान करने तैयारी करी वचन में राजा त्रिथ गुण जाने का राज बन रहा गोकुल नगरी गोपियों के मार्ग में पकड़ हुए गोपी ने देखे कृष्णा जो प्रधान जगह ताज बलराम ने देखे गए प्रार्थना करी प्रचार करे लीला में सब हमें में पानी प्यासले बैठे भाई के गोपियों ने विलंब करे जाओ पी रहा तो ताज बलराम ने गोपी हृदय वंशन कृष्ण ने जो कृष्ण हो बलराम ने जो बलराम जे बने वही प्रभु के कृष्ण हे कृष्ण बने कृष्ण समझे को सुने हृदय भगवान पुकार ने बारंबार विलंब करे काफी राजा कल करो यमुना तुम पानी तीर खान लादो है पारा जगल को वास हमरो राते अंधकारा जगल को वास हमरो राते अंधकारा प्यार हमरो बलहरा लगाई देओ न पारा दुख परिक्रम मल्ले खाए को व्यक्ति भेट भाई पसी आधा दुख आप ही हलुक जब भगवान ने देखे प्रसन्न भाई दुख हलुक भय जैसे हल होते करे प्रभु ने भजते प्रार्थना करने बारंबार पुकार करने का धीराज कृष्ण काली न खोले नजर जुदावने मोह सके हास बसे मने चुरा काले न खोले नजर जुदावने मोह सके हास बसे मने चुरा जगत ब्रह्म परमात्मा भगवान ने ऐसे परमात्मा भगवान ने अच्छा चलेगा जब गौरव पांडव के मार्ग में गए ब्रह्म परमात्मा समझाने खाने में धृतराष्ट्र ने महाराज जय जगन्नाथ के फायदा सत प्रभु धनानि भूमि मस वसदिस्ते नारी गृहद्वारे जना स्मशाने देहसितायो परलोक मार्गे धर्मानुगो गच्छति वै कहा झगड़ा के कलाई महाराज
संपत्ति कलाई झगड़ा हो भले यही छोड़े में जानी हो जगह जमीन को झगड़ा हो भले 5-7 भाई पक्ष नाता होता बंद बंद कलाई झगड़ा हो भले एक दिन समय ले छोड़ेगा नाता छोड़ेगा जाने पड़े फिर गई जेल महाराज की कोई झगड़ा बनेगा समय में धर हो खुद की प्राण छुटे पछी सब छुटे संसार बाटे छुटो मेरा हो भनी यहाँ जग थे नाता समय को तुटो सुजमय सुंदर गाठ जिन दुर्ग है हृदय सरी मानिने आपने स्त्री परिवार संतति हरे कर शेर परमात्मा ने सुने पछी संसार में आए लाए तो लाखों सुने एक घटना के रक्षक को शोक के देश है के भगवान के हाथ में प्रभु का नाम गुलाम करता है सत्यदान आपना भाई का पुत्र हमें माया हस्ते करो राजगति भोगाधिकार प्रदान करेगा शुद्ध भोगानंद प्रदान करेगा संजम के लागे तो महाभारत युद्ध को तैयारी में सत्य राशि का पक्ष में प्रभु परमात्मा भगवान के स्मृति सत्य का पक्ष में प्रभु ने साथी पक्ष में हो राजा तेरे सदैव सत्य का पक्ष में चली रहने पर से भगवान के शास्त्र स्वरूप अनुसार मर्म पनि सजिलो हुन्छ यदि भगवान को नाम जप्ने है तेरे प्रभु को नाम जपने में सुनो सुहासनी चंद्र प्राण त्यागी परम राम बोल गई तेरा राम राम नहीं बोलना लोभी द्रव्य पिचा समरस विचारो आदाम दामई धनी लोभी द्रव्य पिचा समरस विचारो आदाम दामई धनी कामी केवल काल को मुखमा आदाम दामई धनी दम्बी पाप लुकाई वर्ष मनमा आदाम नामई धनी दम्बी पाप लुकाई वर्ष मनमा आदाम नामई धनी मरसन भक्त मुसुक कहाँ से खुशी भई आराम रामई धनी मरसन भक्त मुसुक कहाँ से खुशी भई आराम रामई धनी भक्त राम बनने मुसुक कहाँ से मरसन नामी नाम चाहिए अभी बंदे वर्ष नामी नाम चाहिए बंदे वर्ष अभी अभिमान वर्ष तेरे राम को भक्त बनने वाला भगवान को प्राण बात गाँव वाला मुसु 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 हंसे राम कृष्ण भगवान का नाम सब दई प्राण त्याग वाला भगवान ने समझाओ भाई युद्ध लड़ने का झगड़ा करने के फायदा से दो विवाह में तृतीय से लाभ झगड़ा करता दो जन झगड़ा उसका फायदा हर काली लोड से ठीक हो झगड़ा प्रभु बार बार समझाने पुकार लगने के लागे आणि अंतिम अवस्था में सत्य के पक्ष में युद्ध चले शांति का पक्ष में भगवान ने साथ में पंचपांडव विजय वे राजपति भोगाधिकार प्राप्त करे जगत मेरी पंच पांडव राज्य तुल्य ने आप द्वारिका नाम नगरी समारोह हुई वचन हुए राज तेवर जय झगड़ा करना होने में झगड़ा को कारण तीन इसलिए एवढा कारण जगह जमीन दूसरो कारण धन संबंध दूसरो कारण बोली वचन बोलना विचार करावला झगड़ा अली कमन से तीन चीज में विचार कराई भले जीवन में कई दे झगड़ा हो दुई दिन सोला सदैव मीठ बोलवाला कई अनुभव द्वारिका नगरी प्रस्थान जगत का निकट परमात्मा भगवान भयो सवारी द्वारिका माँ प्रभु जी को भयो सवारी
सुखदेव परीक्षित राजाका मार्गमा नयाँ छ छत्रपति स्वर्णकारी मिलेर भगवान स्थान गर्ने प्रश्न गर्ने बताउने हुनुहुन्छ भन्ने सम्म कथा नारायण हरि हरि जय श्रीमद् भागवत महापुराण को पिता खड्ग बहादुर श्रेष्ठ माता स्वर्गीय ठकुमारी श्रेष्ठका कान्छा छोरा रविन श्रेष्ठ दिपक श्रीमती सुनिता श्रेष्ठ यस महाज्ञ मार्फत विद्यालयलाई 35,515 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट ताली बजाएर धन्यवाद अर्पण गरौँ। दाताका छोरा रञ्जित श्रेष्ठ छोरी रेशमी श्रेष्ठ त्यसै विद्यालयमा अध्ययनरत हुनुहुन्छ। दानदाताका दाजु भाउजू महेन्द्र श्रेष्ठ सरस्वती श्रेष्ठ चित्र श्रेष्ठ हरि देवी श्रेष्ठ त्यसै गरी जानुका छोराछोरी सुजाता सुजन सुजित समीक्षा त्यसै गरी सुरक्षा प्रसन्न श्रेष्ठ लगायत परिवार धन्यवाद जय जय होस् आभार अर्पण गर्दछौँ। त्यसै गरी बागलुङ जिल्ला नारायणस्थान गाविस वार्ड नम्बर 5 निवासी पिता दलबहादुर श्रेष्ठ माता तेज कुमार श्रेष्ठ परिवार माहिलो छोरा रामु श्रेष्ठ बुहारी सलोनी प्रधान श्रेष्ठ महाज्ञ मार्फत विद्यालयको उन्नयनका लागि 35,335 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद जय जय होस् आभार अर्पण गर्दछौँ। आदरणीय दानदाताका छोरा रोशन श्रेष्ठ र वैदिक नारायण श्रेष्ठ हुनुहुन्छ। दाताका दाजुभाइ कृष्ण श्रेष्ठ ममता श्रेष्ठ राजकुमार श्रेष्ठ अञ्जली श्रेष्ठ त्यस्तै गरी दाई भाइ छोराछोरीहरू अविशेष रीति श्रेष्ठ लगायत परिवार आभार अर्पण गर्दछौँ। स्वर्गीय बुबा रत्नमान श्रेष्ठ र आमा स्वर्गीय किखुली श्रेष्ठको वैकुण्ठवासको कामना गर्दै सुबेदार हरिप्रसाद श्रेष्ठ रत्नकुमारी श्रेष्ठ नारायणस्थान 5 बागलुङबाट यज्ञमा 1,51,000 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीबाट धन्यवाद अर्पण गरौँ। पुरानो दान 50,551 गरी 2,01,551 रुपियाँ उहाँहरूद्वारा दान प्राप्त भएको छ। धन्यवाद जय होस्। दाताका परिवार ओम कुमार श्रेष्ठ उमा श्रेष्ठ ध्रुव कुमार रेखा श्रेष्ठ प्रेम प्रसाद राजकुमारी श्रेष्ठ अञ्जली अविरल असल आदित्य नाति नातिनाहरू हुनुहुन्छ। भारतीय सेनाबाट अवकाश प्राप्त हुनुहुन्छ। विद्यालयको शुभचिन्तक सहयोगी आदरणीय सुबेदार हरिप्रसाद श्रेष्ठ परिवारलाई पनि भजनमा नाच्नलाई अनुरोध गर्दछौँ। सरिक रहनुहोला जय होस्। यो जुदीमा हे कृष्ण जय पार्छ पारा हर भजनी हे कृष्ण जन्मा आदरणीय सदाले भक्तजनहरू दानदाताका रूपमा यी परिसरमा सहयोग पुर्याउनु भएको छ। अहिले आश्वासन हुनुहुन्छ वार्षिक उत्सवमा यहाँलाई सम्मान गरिनेछ। नाम उद्घोष गरेर उहाँहरूको दान राशि उद्घोष गर्दैछु। स्वर्गीय पति बलवीर रोकाको स्मृति गर्दै यज्ञमा उमा कुमारी रोकाहा स्वर्गीय बलवीर रोकाको स्मृति हुनुहुन्छ। प्रयोगबाट 9 देखि हुनुहुन्छ। उहाँहरूद्वारा 35,005 रुपियाँ दान प्रदान गर्नुभएको छ। एकपल्ट धन्यवाद अर्पण गरौँ। 5,610 पूर्व दान गरी 40,615 उहाँहरूको दान राशि विद्यालयको लागि प्राप्त भएको छ। गणेश रोकाहा सीता रोका कृष्ण रोका सनम रोका छोरा प्रहरी हुनुहुन्छ। छोरी नैया रीता देवी सरस्वती सीता सरिता त्यसै गरी नाति नातिना सचिता सुजल उज्जवल सुस्मिता लगायत परिवार धन्यवाद। वार्षिक उत्सवमा यहाँलाई सम्मान गरिनेछ। अहिले उहाँहरू आश्वासमा हुनुहुन्छ। धन्यवाद अर्पण गरौँ ताली बजाएर जय जय होस्। त्यसै गरी तुलु बहादुर रोकाहा टिका कुमारी रोकाहा भैपाटा 8 देखि हुनुहुन्छ। आफ्नो पितृहरूको स्मृति गर्दै यज्ञमा 35,115 रुपियाँ दान प्रदान गर्नुभएको छ। मन बहादुर रोका रूपा रोका देवेन्द्र लक्ष्मी रोका कुल बहादुर सुमित्र रोका चन्द्र बहादुर अनिता रोका गङ्गा बहादुर रोका त्यसै गरी छोरी कामना रोका ज्वाइँ लेख बहादुर रिजाल नाति नातिनाहरू ईशान निशु
थमन यसै गरी आयुष जनोष आरब र लगायत समस्त परिवार धन्यवाद। यहाँलाई पनि तुलबहादुरका परिवारलाई पनि आभार अर्पण गर्दछौँ। दान राशि 35,115 रुपियाँ धन्यवाद। त्यसै गरी उहाँ पनि आशोचमा हुनुहुन्छ कर्णबहादुरका परिवार स्वर्गीय रोका हिरा बहादुरका र स्वर्गीय आमा अक्षय रोकाको स्मृति गर्दै उहाँहरू सबै पितृहरूको वैकुण्ठवास होस् भन्दै पयो पाटन रोकाए थरदेखि हुनुहुन्छ। यज्ञमा 40,500 रुपियाँ दान प्रदान गर्नुभएको छ। पहिलेको दान 10,000 गरी 50,500 उहाँहरूको सहयोग विद्यालयलाई प्राप्त भएको छ धन्यवाद। परिवारका सदस्य सन्तोष रोका देवी रोका छोराबुहारी छोरी हुनुहुन्छ ममता रेग्मी जय मनबहादुर रेग्मी। त्यसै गरी सरस्वती पौडेल विनिता रिजाल जय हुनुहुन्छ वीर रिजाल लगायत परिवार जेनिस रोका र जेनिसा रोका नाति नातिनाहरू धन्यवाद। यहाँलाई पनि वार्षिक उत्सवमा सम्मान गरिनेछ धन्यवाद। जय होस्। ताली बजाउँ सम्मान अर्पण गरौँ। ताली बजाउँदा हुन्छ हजुर वार्षिक उत्सव बोल्नै पर्दैन। फेरि पनि प्रसङ्ग हुनुभएको छ भने अझै पनि दान गर्ने ढोका खुल्लै छ। दान दिँदै गर्नु होला। दान दिइसकेका समानायक बोल्नुभएकाले दान बढाउन चाहनु भएको छ भने बढाउन पाइन्छ विचार गर्नु होला। ल त यहाँलाई आग्रह गरेँ फेरि पनि म कथा अगाडि बढाउन तयार हुँ। हरि राम श्री कृष्ण गोविन्द माधव श्याम माधव श्याम मुकुंद केशव जय जय राम श्री कृष्ण गोविंद माधव श्याम मुकुंद केशव जय जय राम कृष्ण गोविंद माधव मुकुंद केशव जय जय सूर्यग्रहणको अवसर कुरुक्षेत्र भूमिलाई भगवानले याद गरी लक्षण होइन आफ्ना जनहरूका साथमा पितृवंश हेतु कुरुक्षेत्र भूमिका तर्फ भगवान सवार सूर्यग्रहणको अवसर अनि सारा जनहरूको साथमा भेटवार्ता कुरुक्षेत्र भूमिमा सम्मिलित भयो। पञ्चपाण्डव अष्टसखीहरू प्रभुको साथमा सवार भए। द्रौपदी साथमा पञ्चपाण्डवका मार्फत गोकुलबाट वाला वाला गोपीहरू सारा जन त्यसरी रहेछ प्रभु कुरुक्षेत्र भूमिमा वार्ता चलाउँथे। यो अघिदेखि चलेको चलन भेट भएपछि गफ गर्ने चलन हो कि त्यसो कसो छ होइन सन्चै हो आरामै हो भन्ने नजिकै बसेका छ गफ गरेको भने थाहा सुन्न आएको थाहा छैन गफ गर्न आएको र भाइको के गाली गर्नु जाने दिनु उताबाट आइसकेपछि सिधै सिधै जवाब जगतको अधिपति प्रभु परमात्मा भगवान कुरुक्षेत्र भयो वार्तालाप चल्यो। भेट भएपछि द्रौपदी र यतातिर पञ्चपाण्डवकी पत्नी द्रौपदीका साथ र यता भगवान कृष्णका अष्टसखीहरू विवाह प्रसङ्गमा जुट्न थाले। कसरी भगवान कृष्णका साथमा विवाह भयो तिनीहरूको तिमी त भाग्यमानी रहेछौ भनेर सोध्नुभयो द्रौपदीले। आफ्नो आफ्नो विवाह प्रसङ्ग वर्णन गरे अष्टसखीले। अनि यता अष्टसखीहरूसँग जब फेरि यसरी आफ्नो कुरा बताइसकेपछि अष्टसखीले पनि द्रौपदीलाई सोध्यो। एउटा पति पत्नी धेरै सुनेका छौँ देखेका पनि हौँ हामी पनि छौँ। हाम्रो एउटा पति हुनुहुन्छ हामी 16,108 भनेर आएछ त्यहाँबाट तर हे प्रभु हजुरका 5-5वटा पति पत्नी एउटा किन हो भगवान भनेर सोधिरहेको छ। आश्चर्य छ नि 5वटा पति पत्नी हो। द्रौपदीले विवाह प्रसङ्ग वर्णन गर्नुभयो आफ्नो बारेमा। ल त प्रभुको बाल्यकालमा परब्रह्म परमात्मा भगवान शिवजीको भक्तजी प्रभुको आराधना गर्दै गए। भोलि बाबा शिवजी प्रसन्न हुनुभयो दर्शन दिन आउनुभयो। मेरा निकटमा प्रदान मागमा हतारमा छु भन्नुभयो। प्रदान माग्नुभयो हतार पतिम देहि त्रिलोचन पतिम देहि पञ्चवारम चकारे पति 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 पतिदेव भगवान भनेर 5 पटक पति शब्द उच्चारण गरेर देव प्रभु भनेर सुन्दै गरे। भगवानले तथास्तु भनेर प्रदान दिनुभयो। मेरा 5वटा पति रहे एउटा कारण हो।
एक दिन बैलहरूका साथमा गौमाता हिँडिरहेकी थिइन्। पवित्र गाई भएर यो निमित कर्म गर्छन् भनेर गाईलाई गाली गरे। गौमाता फर्केर श्राप दिनुभयो, म त पशु हौ त मनुष्य, तँलाई यसै चलामा 5 वटा पति बिहोर्नु पर्यो भनेर श्राप दिनुभयो। दोस्रो तेस्रो, मत्स्य भेदन गरेर अर्जुनले मलाई विजय गरेर लिएर जानुभयो। घरभित्र आमा कुन्ती हुनुहुन्थ्यो, यो आमा मैले के लिएर आएको छु भन्नुभयो। तब आमाले घरभित्रैबाट बाबुजी ल्याए पनि 5 भाइले बाँडेर ल्याऊ भन्नुभयो। आमाको आज्ञाकारी हुनुहुन्थ्यो, 5 भाइको पति मलाई बनाउनु भयो, मेरो 5 वटा पति हुनुको कारण हो भनेर द्रौपदीले भन्नुभयो। अरू प्रसङ्ग महाभारतको विस्तार गराएको छ है, भागवतमा त्यति पाइँदैन। नौ त भगवान जगतको अधिपति प्रभु परमात्मा लीलाधारी प्रभु जगतको अधिपति यसरी वार्तालापमा जोड्दै जाँदा प्रभुको मार्गमा भेट भएका गोपी ग्वालावालाले भगवानलाई भने आमाहरूले दुवै प्रार्थना गरे, हे कृष्ण एकैचोटि हाम्रो छोरा भनेर किन आउनुभयो भगवान भनेर दुवै आमा धुरु धुरु रोइ प्रार्थना गरे। दुवै आमाहरूलाई भगवान भन्नुहोस्, आमा हो पूर्व जन्ममा मेरो तपस्या गर्नुभयो भनेर, हे प्रभु हजुरलाई छोरा बनाउन पाऊँ भन्नुभयो। अब मैले एकैचोटि दुईवटा आमाको कोखमा त कसरी जाउँ, आधा आधा जान नमिल्ने भगवान भन्नुभयो। त्यही भएर आमा देवकीका कोखमा गए, जन्मले यशोदाका काखमा गए, पालन पोषित भए, दुवै आमाको छोरा भए, एकै अवतारमा लीला रचाए। आमा हो भनेर आमाहरूलाई पनि सान्त्वना दिनुभयो। अब ग्वालावाला गोपीको पालो आयो। हे कृष्ण चित्त चोर्नेवाला, मनलाई मन्थन गर्नेवाला हाम्रो मागमा आयो, मनलाई मन्थन गरे भाइबाट अलग भयो। कहाँ गयो हे मोहनी भन्दै भगवानलाई प्रार्थना गर्दै विकार गर्दा भए राजन मोहनी लगाए। काले कृष्ण मुरारी देवकी का स्मरण जगत प्रतिपतिला बारंबार भजरे कथे राजन देवकी ने जन्म दिन कालनेश्वरा गई छोरो ने छोरो गोकुला वार्तालापमा जोड्दा भए राजन कुरुक्षेत्र भूमिमै वसुदेव ब्रह्मज्ञानीले यज्ञको निमन्त्रण गर्नुभयो। पिताजीका घरमा यज्ञको आयोजन भगवान स्वयं यज्ञमा प्रतिपक्ष भगवानले कामको जिम्मेवारी लिँदा यस्तो काम लिनुभएछ, झाडु पोता लगाउने काम गर्नु है। सबैभन्दा धेरै पुण्य त्यसैलाई मिल्छ। यज्ञमा कोले झाडु लगाउनु भयो, सफा गर्नुभयो, धेरै पुण्य त उसलाई मिल्नुभयो। आज दिन बाँकी छ, भोलि बिहान पनि आउनु होला, तुचो घर घरबाट लिएर आउनु होला, झाडु लगाएर फोहोर टिपेर विद्यालयलाई सफा बनाएर जानु होला। पुण्य लुट्ने काम यही हो। भगवान कृष्णले पनि त्यो झाडु लगाउने काम जिम्मा लिनु त्यति मात्र काम हो। अतिथिको सेवा सत्कार, सर्वदान पालन गर्ने अनि अतिथिलाई विदाई गर्ने काम गर्ने भगवान कृष्णको बसमा पर्यो। त्यसरी कामको जिम्मेवारी बाँडफाँड गरेर जसरी यो यज्ञ सम्पादनका लागि धेरै उपसमितिहरू बनाइएको छ, अलग अलग उपसमितिले कामको जिम्मेवारी लिएर यज्ञलाई सुसम्पन्न तुल्याउनु भयो, त्यस्तै भगवान कृष्णले पनि घरमा जिम्मेवारी अलग अलग बाँडफाँड गर्नुभयो अनि यज्ञ सम्पन्न भयो, सबैलाई विदाई गर्नुभयो। पिताजीका निकटमा ज्ञान प्रदान गराउनुभयो, आमाका निकटमा अनेकौँ प्रकारको मार्गचरित वृत्तान्त वर्णन विस्तार गराएको छ। भगवान ब्रह्म परमात्मा भगवान रचाएका चरित वृत्तान्त छ। अब त्रिदेवमध्ये श्रेष्ठदेवको चरित्र वृत्तान्त पूर्व सुदामा नामका ब्राह्मण आफ्नो बाल्यकालका सखीका साथमा भगवानले एकै मिठी कनिकाको भरमा सर्वस्व प्रदान गरेको छ। एक मुठी कनिका भगवानलाई जान्न सके, आफूले अगाडि नजान्न सके, अगाडि आएर कसरी लाग्छ। त्यही भएर सबैमा भगवान छन् यो भाव जगाइरहनुपर्छ। भक्तका अगाडि कुनै न कुनै रूपमा भगवानले दर्शन दिइआउनुहुन्छ। त्यही भएर दीन दुखीको सेवा भगवानको सेवा गरेर सेवा गरिन्छ। दुःख परेकालाई साथ दिनु भगवान हुन् भन्ने मान्नु,
प्रत्येक घडघडमा भगवानको निवास छ। त्यही भएर कुनै बेला भगवानसँग भेट हुन्छ, सबै मिलेर भगवानसँग भन्ने भाव सधैँ मनमा जगाइराख्नु र सेवामा तल्लीन भएर एक मुठी कनिका हाली मिल द्वारिका पाहु परिवेते दर्शो श्री हरे जगत्याधिपति बालमुकुंद भगवान का लीला अनेकों पाखंड चरित वृत्तांत भगवान ने गोपाल हरण कराय का लीला चरित वृत्तांत पाखंड सुखदेव स्वामी परीक्षित राजा का कर्म वर्णन विस्तार करी लक्ष्मण राज लौट प्रभु परमात्मा के सुजासगत प्रभु बंदा जगत्याधिपति प्रभु परमात्मा भगवान कृष्ण का साथ में रचाई का लीला चरित वृत्तांत महिमा वर्णन विस्तार करते भगवान कृष्ण का यदु वंश विस्तार हो गयो 56 कोटि यदु वंश भाई प्रत्येक महारानी बाटे 10 वाई पुत्र एक एक कन्या को उत्पत्ति भयो वंश वृद्धि हो गयो 56 कोटि भनेको 56 करोड भगवान कृष्ण हामी हाम्रो स्वाय भयो 108 पुगे वंश भगवान कृष्ण का 56 कोटि भनेको 56 करोड यादि राजा का पुत्र यदु नामक पुत्र बाटे यदु वंश को विस्तार भयो त्यही वंशमा भगवान कृष्ण पनि अवतरित हुनुभयो अनि जगतको अधिपति प्रभु परमात्मा भगवानले आफू जाने बेलामा आफ्नो वंशलाई यही धरातलमा आफ्नै आँखाका अगाडि संहार भएर गराएर जाने तयारी लीला रचाउने तयारी एक दिन भगवान का कृष्ण का पुत्रहरूले ऋषिमुनिहरूको अपमान गरेछ शाम्ब पुत्रलाई नारी जस्तो बनाए सिंगारेर गर्भवतीको स्वरूप कि ऋषिमुनिहरूका नजिकमा गएर सोध्न थाले हे ऋषिगण हजुरहरू भनेको भूत भविष्य वर्तमानका वक्ता हुनुहुन्छ हाम्रो वंशमा एउटा नारी छन् गर्भवती छन् छोरा जन्मन्छ कि छोरी बताइदिनु पर्यो भगवान भनेर सोध्दा भए राजा ऋषिमुनिहरूले ध्यान दृष्टि लगाएर हेर्नुभयो थाहा पाइरहेको हे बाबुमती कि भगवान कृष्ण का पुत्र भए पनि अयोग्य रहेछौ हामी जस्ता ऋषिमुनिहरूलाई अपमान गर्यौँ ल आमा बसौँ त नाच्ने भने एउटा भजन गाइदिन्छु होइन भने बस्छ जगतको अधिपति परमात्मा भगवान यसरी अनेकौं प्रकारका लीला रचनालाई प्रभुले लीलालाई अगाडि बढाउँदै हुनुहुन्थ्यो हेर्नुमा आज अन्त्य तुल्याउनका निमित्त श्राप पर्यो यदुवंशीलाई ऋषिमुनिहरूका निकटमा गएर अपमान गरे तिनीहरूले हाम्रो अपमान गर्यो त्यही भएर न छोरा जन्मन्छ न छोरी यदुवंशलाई संहार गर्नेवाला मुसलको उत्पत्ति हुन्छ भनेर ब्रह्म श्रापेर चिन्तित भए गङ्गाका निकटमा पुगे हेरसम्म मुसलको उत्पत्ति भयो मुसललाई घोड्न थाले घोड्दै जाँदा शेष रहेको भागलाई गङ्गामा बिसर्जन गरे सुवर्णबाट एरका नामको घाँस उत्पत्ति भयो जो धारिलो हुन्छ राज्य भनेर वर्ण विस्तार गरी गङ्गाजीको किनारामा आज मुल्का भाको एक पुण्य संहार गर्ने मुसल पैदा अब परमात्मा स्वधर्म तयारीमा जोड्दै हुनुहुन्थ्यो राजा देशपूर्व आफ्ना पिताजीलाई ज्ञानका निमित्त नारद नामक मुनिलाई निमिषादि पाखण्डका साथमा भागवत धर्मको ज्ञान चरित्र पिताजीका निकटमा गर्न विस्तारै हरिवचन भयो राजा भागवत धर्म कर्म गर्नु फलको आशा त्याग्नु भगवानमा अर्पित हुनु कायेन वाचा मनसञ्जयेन
बुद्ध्यात्मना प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायति समर्पयेतन शरीर द्वारा मन द्वारा वाणी द्वारा जानी जानी नजर कर जे कर्म करे છે ભગવાન અર્પણ કરવું શ્રી કૃષ્ણાર્પણમસ્તુ ત્વદીયમસ્તુ ગોવિંદ તવેમેવ સમર્પયેત ક્રિયાણસ્મતો ભગવા પ્રસીદ પરમેશ્વરઃ हे भगवान ये हजर के लाइयो भाव सगाई रहो मत हजर के शरण में सु हजर के सेवक हजर के दास जे आई अंश तेगर सु भगवान हजर के सिर भर भरे अपार पर भगवान नहीं प्रार्थना करी रहो पुकार करी रहो गुण अनुवाद गाई रहो तिमरे सिर भरा जेवन लाक्ष तेगर भगवान को नाम गुणानुवाद सदैव गाई रहता मन में आनंद को अनुभूति अंश जसरी मंदिर में पोगी सके बस घंट नाद करे अंश घंट भीतर अंश नहीं एवढा के म्हणे છે તેના ખાસો હજરલાઈ ઘંટ ભીतर एवढा अंश लांब लांब के फलंग काढलं के म्हणे છે त्याला रालो म्हणे છે कधी पण घंट बजावण्याला खाई છે घंटी भीतर स्थूल घंटा भीतर अंश नहीं પેલા રાલો બને છે તેઓ ઘંટામાં આરે નાદ કરી પાસે ઘંટ ગુંજી છે त्यसै मुखरूपी घंटाમાં જીભરૂપી રાલો ભગવાનને લેનો બેઠો છે यो જીભરૂપી રાલો भगवानका नाममा सधैँ नाद भयो भने हृदयमा आनन्दको अनुभूति हुन्छ दुःख हुँदैन कष्ट हुँदैन चिन्ता पर्दैन हामीलाई जस्तै हुन्छ कि जति गाए पनि हैन त्यही भएर भगवानको गुणगान गाइरहनु होला है मुखैले घंट प्रभु जीवैले राला हृदयमा छ महा पवन जल गर्मीमा पानी भित्र छिरेपछि कति आनन्द हुन्छ जाडा त्यही पानी फेरि काम नलाउने हुन्छ हैन अहिले पानी पर्दियोस् त किन पर्यो यो पानी भनेर गाली गर्छ गर्मीमा पानी पर्दा क्या लाभ कति आनन्द त्यही भएर समय आउँछ भगवानका गुणानुवाद गाइयो भने अनि आनन्दको अनुभूति हुन्छ हृदयमा आज शीतलता प्राप्त हुन्छ त्यही भएर त्यो आनन्द प्राप्त नै जीवनको लक्ष्य हुनुपर्दछ भनेर पिताजीका निकटमा हामीको मार्ग चलित वृत्तान्त वर्णन विस्तार गरिएको छ अब भगवान यहाँ त्यागेर स्वधाम जाँदै हुनुहुन्छ अरे भन्ने सुनेपछि एकदम भक्त भगवानको निकटमा गए हे हरि हजुर जाँदै हुनुहुन्छ अरे नि भगवान मलाई पनि लिएर जानुहोस् है
उद्धव हृदय करावणे विनम्र करते प्रार्थना करते पुकार करते थे अंत में भगवान ने तो ज्ञान चरित्र के तार के प्रणाम करने अब सभी ज्ञान बताई साथ सही आज अंतिम दिन हर कोई क्यों बता रहा है 24 गुरु के बारे में वर्णन विस्तार करना है हे बाबू उद्धव तिमी मेरा परम प्रिय भक्त हो तिमी मेरा साथ लगाए बने भक्ति में सुनने उछेरा तिमी तो भक्ति का प्रचारक हो तेरे ब्रह्मा इन्हीं बताएगा मार्ग लाभ करने करा यही मार्ग लाई जीवन में उतारा समाज में विस्तार करा मेरो गुणा बात जगत में व्याप्त करा ही बने रखते में कलाई भगवान ने समझाओ तरपनी होते अवरोधी करोधी विलंब कर दे भगवान ने भजी प्रार्थना करे हे हरि मलई के साथ में ले जाने मिलने ने परमात्मा में हजर को भक्त होइने रे हजर के साथ में सोईबंद धीरे समय बिताने मय होइने रे प्रभु तीनों मलई छोड़े जाने हो सब भगवान बने बार-बार प्रार्थना करे हे राम हागा हागा पाता पातिमा मलई पड़े मलई जा प्रभु तिम्रो साथ भगवान ने बारंबार समझाने में बाबूजी ने पत्रिका से हम बजा मुक्ति है कुछ मेरा हम मान पाऊंगे सो बंद हमारे बाबू कि जस ज्ञानी व्यक्ति नहीं को सवा दिने ने रे बने समझो उठाना भयो लौद बाबू हरि परब्रह्म परमात्मा भगवान ने उद्धव ने विनम्र ज्ञान चरित्र ग्रंथ में वर्णन कराया आप ने हमारे सवार बुद्ध परी पत्रिका से धाम का निमित्त आज सवार भयो सो हो राजा लौद परमात्मा अब वो प्रवास क्षेत्र में यदि मनुष्य को जमघट भयो आपस में वार्तालाप में जुटे खान पान मस्ती में आनंदित भए पिउँदै जान मदिरा पान गरे जय झगडामा लागे अहिलेको यस्तै त्यस्तै भइरहेको पानी त पानी हो खाएपछि हिँड्नु पार्ने त्यस्तो पानी पनि परेछ आज हिन्दू से आपस में झगड़े थाली लड़ने थाली काट करने अस्त्र शस्त्र प्रयोग भए अस्त्र समाप्ति पश्चात एरेका नामर को घास को सहायता लिएर भगवान कृष्ण की आँखा का अगाडि सारा यदुवंशीहरू समारोह अब परमात्मा सदान गर्ने तयारी पुण्य गले का तरफ प्रभु परमात्मा भगवान प्रस्थान पिता जरा नामर को व्यादा भगवान का मार्ग पुण्य तैयारी मेरे को हरि सवाल शंख चक्र गदापंग धारण करण हुए का पीताम्बर धारी प्रक्रम परमात्मा भगवान आपको एक गुणमाती अपना जांगला राखेर विराजमान भइरहेको बसिरहनु भएको थियो प्रभु पाडीबाट जरा नामर को व्यादाले प्रभुको चरणलाई मेरे स्थानेर बाण ताकेर प्रहार गर्नु संयोग भगवान सँगै आज जगत को अधिपति परमात्मा भगवान भागते आई तो जरा व्यादा प्रभु का श्रवण पर हे हरि मैले गल्ती गरे भगवान मेरी घर समझीर हानि को थियो बाण हरि भन्छ बाबु तिम्रो गल्ती छैन त्रेता युग में मैले राम अवतार लिँदा तिम्रो पिताले लगेर बाण हान्ने भयो होला तिमीले मनै कामना गर्यौ मेरो पिता मार्नेलाई मैले पनि मार्न मैले तिमीलाई मनै प्रदान दिएको छु अहिले बिल्दैन यहाँ जब कृष्ण बनेर आउनेछु तिमी जरा नामको प्यादा बनेर आउनेछौ मैले लुकेर तिम्रो पितालाई मारिँदै तिमीले पनि लुकेर मलाई बाण हान्न पाउनेछौ यो त मैले दिएको वरदान हो बाबु तिम्रो गल्ती छैन बाबु कर्मको फल भोग्नै पर्छ म देवता भए पनि मैले गरेको गल्ती भोगे भने बाबु तिमीले पनि आफूले गरेको गल्ती त भोग्नै पर्छ यो त मैले दिएको वरदान हो हेर भनेर भगवानले सम्झाउनु भयो लौ बाबु सुन्नु मेरो आजका 7 दिनमा द्वारपुरी जन्म गएर लै हुँदैछ सारा धन मार्ग प्रदान गरे यही भनेर प्रभु परमात्मा भगवान जरा व्याधन
गणगराम स्वधाम प्रस्थान गरीब परमात्मा स्वधाम के प्रस्थान जरा भेदा द्वारपुरी नगरी परमात्मा गए तो साथ ही दिन व्यतीत हो गई जाना जन्म गए लय भयो द्वारपुरी लोक भगवान नवीन प्रथम परमात्मा भगवान ने रचाई कली लंदन के वृत्तांत में बड़ा सारे करे रोड द्वापर एवं भगवान कृष्ण ने रचाई कलीला कलियुग को न बोलने वाला गाई वाला किसी भी तरह प्रतिपत्ति प्राप्ति है तेरे विचार करने वाला हरे कृष्ण झोला गाई रो भोला तेरे मेरी भंगई मां पाई दई नहीं शादनी को मनुष्य को चला हर बासुरी नचारा मनुष्य को चला हर बासुरी नचारा कृष्ण जुड़ा गाहिरो यही जीवन सारा परमात्मा ने रचाया कलेगा जगत बेतान पात्र में सुखदेव से परिचंदा जगमान में भगवान विस्तार करे भगवान बलदेव प्रभु का लीला विस्तार करे बने ने प्रभु का लीला जगत बेतान में भगवान विस्तार करे सुखदेव स्वामी परिचंदा भगवान विस्तार करे खाली लक्ष्मी ने राजे बिना भूषण हे कृष्ण मदना कई पने ना भूलो बदना सहिले न मोला सत्ययुग त्रेतायुग द्वापर आदि युग का शरीर बेकार है हे भगवान सत्ययुग में ज्ञानी करे भगवान के प्रश्न कल्याण के त्रेतायुग में द्वापर में कलियुग में कृतन कल होते शरीर कृतन कलियुग कृतन प्रधान से केवल भगवान कृष्ण को कृतन गान करते सही ज्ञान धर्म सत्ययुग में यज्ञ त्रेतायुग में दान धर्म द्वापर महा कृतन करे
दिनचराय यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभ्यते सम्यक केलोके संकीर्तना सत्ययुगमा ध्यान गरेर यज्ञ त्रेतामा द्वापरमा दान गरेर जुन फल मिल्थ्यो कलियुगमा केवल कीर्तनै गर्नाले त्यो फल मिल्छ। यति सजिलो योग छ तर पनि हामी कीर्तनबाट विमुख भइरहेका छौँ। तर बारम्बार भगवानका कीर्तन गुणानुवाद गाइरहनु पर्दछ भनेर कलियुगका महिमा चरित वृत्तान्त वर्णन गरेर सुन्नुभयो। कस्तो भयो त कलियुगका मान्छे, धर्म छाड्नेवाला भयो, असत कर्म गरेर धन कमाउने भए, चोर्ने ढाँट्ने लुट्ने छल्ने पिट्ने, अर्कालाई अन्याय गरेर धन कमाउने, घुस खाने अनि नराम्रो काम गरेर दिनचर्या बिताउने यस्ता कलियुगका मानवहरू भए। त्यही भएर धर्म अधोगति भयो, अधर्म पूर्वगति हुँदै नै हो। त्यो कलिको प्रभाव प्रभु भनेर कलिकमैमा वर्णन विस्तार गर्नु। धर्म छाड मानिस भए छैन के गति, पाप ठुलो प्रभाव भयो धर्म अधोगति। भागवत परिपूर्ण कल्याण सदगुण स्वामी परीक्षित राजालाई जन्म जिज्ञानी पुरत्रहरूले कडी कला सुरक्षा पहरा गर्दै सन्भङ्गी सुनि कथा नारायण हरे हरे। जय गुरु श्रीमद् भागवत महापुराणको ठुला बाबा महेन्द्र बहादुर खड्काको स्मृति गर्दै ममतामयी माता तारादेवी खड्का, पिता सत्र बहादुर खड्का, परिवार दिनेश खड्का दामबाट जनकपुर अञ्चल रामेछापदेखि हुनुहुन्छ। उहाँले 35,555 दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय जय होस्। सुख शान्ति समृद्धि र प्रगतिको कामना गर्दछु। सह प्राध्यापक श्री बलिबा पहिलपल्ट बाहुमुखी क्याम्पस र 2069 सालदेखि निरन्तर यस विद्यालयमा लेखामा हुनुहुन्छ। एकपटक ताली बजाएर सम्मान प्रदान गरौँ। जय जय होस्। त्यसै गरी दानदाताका रूपमा माता नन्दकली गौतम परिवार कृष्ण प्रसाद गौतम मल्म 4 गल्पोको बागलुङ निवासी हुनुहुन्छ। यज्ञमा 35,555 दान प्रदान गर्नुभएको छ। स्वर्गीय पिता कुलानन्द गौतमको वैकुण्ठ वासमा कामना गर्दै आदरणीय दानदाताका परिवार दाजु गणेश गौतम, कविता गौतम, रमेश गौतम, सरस्वती गौतम, दिदी मीना गैरे, विष्णु सुवेदी, यसै गरी बहिनी लक्ष्मी पौडेल लगायत परिवार यस गणेश माध्यमिक विद्यालयको मावि स्तरमा गणित विषय अध्यापन गराउँदै आइरहनु भएको छ। आदरणीय दानदाताज्यूलाई धन्यवाद। 35,555 दान उहाँको प्राप्त भएको छ। जय जय होस्। यसै गरी मेघनाथ रेग्मी, कमला कुमारी श्रेष्ठ, मुनिकुवा 3 पर्वतबाट हुनुहुन्छ। विद्यालयमा 35,555 दान प्रदान गर्नुभएको छ। ऋतिका अवसरमा परिवारका सदस्य सौगात रेग्मी, यसै गरी छोरी सौजन्य रेग्मी, हाल गणेश माविमा उहाँ इङ्ग्लिस टिचर हुनुहुन्छ। विद्यालयको उन्नयनको प्रगतिका लागि दान प्रदान गर्नुभएको छ। धन्यवाद। जय होस्। आभार अर्पण गर्दछु। सुख शान्ति समृद्धि र प्रगतिको कामना गर्दछु। जय जय होस्। यसै गरी स्वर्गीय बाबा जिमुवाल मुखिया मनबहादुर घरती क्षेत्री र आमा स्वर्गीय रम्पी देवी घरती क्षेत्रीको स्मृतिमा सकस बहादुर घरती क्षेत्री, यशोदा घरती क्षेत्री, नारायण स्थान केटी चौरदेखि हुनुहुन्छ। उहाँले 1,11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। धन्यवाद। साथमा गणेश जेसी छोरा हुनुहुन्छ, सुमित्रा जेसी, सृजना जेसी छोरीहरू हुनुहुन्छ। दिदीहरू रमा देवी जेसी, कपिला जेसी लगायत परिवार। आदरणीय राजनाथ दाजुहरू नायक सुविधार, तिलक बहादुर जेसी, रत्न बहादुर जेसी तथा पूर्ण बहादुर जेसी परिवार हुनुहुन्छ। धन्यवाद। सकस बहादुर घरती क्षेत्री परिवारलाई आभार अर्पण गर्दछु। जय जय होस्। सुख शान्ति समृद्धि र प्रगतिको कामना गर्दछु। जय होस्। सम्मान गर्नको लागि उहाँको दाजुलाई हामी आमन्त्रण गर्दछौँ। जय होस्। बोले गोविंद भगवान को सबैले ताली सुन्नु गर्नु होला। जोरदार ताली बजाएर सम्मान गरौँ।
अनि भजनबाट पनि हामीले सम्मान गर्दैछौँ भक्तजनहरूलाई। त्यसै गरी सकस बहादुर खड्का, भुवनेश्वरी खड्का नारायण एक देखि हुनुहुन्छ, हाल काठमाडौँ निवासी 35,555 दान प्राप्त भएको छ, धन्यवाद। मनोज खड्का, बुहारी इन्द्र खड्का छोरा बुहारी हुनुहुन्छ, नाति नातिनाहरू छोरी तारा खड्का खत्री, त्यसै गरी जय हरिबहादुर खत्री, अमृत खड्का, आकृति खड्का, विशाल खत्री, विराट खत्री लगायत परिवार धन्यवाद अर्पण गर्दछु। पितृको मुक्तिपतिको कामना गर्दै दान प्रदान गर्नुभएको छ दानदाता सकस बहादुर खड्काजी, धन्यवाद। स्वर्गीय पिता मणिरत्न शर्मा, माता स्वर्गीय निर्मला शर्मा लगायत पितृको स्मृति गर्दै रामबहादुर पौडेल, रिता पौडेल परिवार नारायणस्थान 8 गार्लोङदेखि हुनुहुन्छ, हाल काठमाडौँ 35,000 दान प्रदान गर्नुभएको छ, धन्यवाद। राज पौडेल, रोजी पौडेल छोरी, त्यसै गरी छोरा छोरी हुनुहुन्छ, दिदी यशोदा पौडेल, जेसी बेना सकल जेसी, त्यसै गरी भान्जा भान्जी गणेश सिर्जन भूमि लगायत समस्त परिवारमा आभार अर्पण गर्दछु, जय जय होस्। त्यसै गरी नारायण शर्मा पौडेल, राधा पौडेल पहिलो पाटा 13 बागलुङदेखि हुनुहुन्छ, यज्ञमा 46,111 दान प्रदान गर्नुभएको छ, पहिलेको दान 5,000 गरी 51,111, साथमा सुनिल पौडेल छोरा हुनुहुन्छ, मनेश्वरी शैलजा पौडेल र प्रदीप रेग्मी लगायत परिवार धन्यवाद आभार अर्पण गर्दछु। नेपाली काङ्ग्रेस क्षेत्रीय समितिको सभापति हुनुहुन्छ, क्षेत्र नम्बर 2 बागलुङको, त्यसै गरी मन्त्री नेपाल रेड क्रस सोसाइटी बागलुङ जिल्ला शाखा नेपाल रेड क्रस सोसाइटीको हुनुहुन्छ उहाँ, धन्यवाद आभार अर्पण गर्दछु, जय जय होस्। दानदाताजीमा सुख शान्ति समृद्धि र प्रगतिको कामना। दाताकै रूपमा इमान सिंह जेसी परिवार नारायणस्थान 4बाट हुनुहुन्छ, 1,15,000 रुपियाँ दान प्रदान गर्नुभएको छ, धन्यवाद जय जय होस् आभार अर्पण गर्दछु। सुख शान्ति समृद्धि र प्रगतिको कामना गर्दछु, जय होस्। बोली गोविन्द भगवानको र फेरि पनि नृत्य गर्दै गर्नुहोला दाताहरू। हरे धर्मले साँच्चै वैकुण्ठको बास गराउँछ घरमा, साँच्चै अहिले हामीले जे कमाइयो त्यही हो पछि लाने, धर्मले साँच्चै त्यही कमाइ हो हेरा भत्ता जाँदै पनि खाने। बाटो बनाऊ सिँढी बनाऊ देवगढीलाई खाना, रे धर्मले साँच्चै मरेपछि सजिलो हुन्छ स्वर्गलोक जान।
विद्यार्थीका लागि पश्चिमाञ्चलमा उत्कृष्ट विद्यालय हुन सफल भएकोमा खुसी व्यक्त गर्दै लायन्स क्लब कुस्मा सिटीका संस्थापक अध्यक्ष जो जगत बहादुर पौडेल र अप्सरा पौडेलकी सुपुत्री समेत हुनुहुन्छ सरस्वती भण्डारीले यस विद्यालयलाई कम्प्युटर प्रोजेक्टर